चाहिँ हामी फेरि यहाँ आँखा हस्पिटल आएको छौँ। पुरै भिडभाड छ। रेन्सी र म आऊ रेन्सी। यो खालको टेस्ट चाहिँ रेन्सीको थुप्रै ठाउँमा गराएको थियो, तर मैले चाहिँ यसको मात्रै भिडियो बनाएँ, होइन। भएको छ रेन्सीको पनि टेस्ट। यो चाहिँ बच्चाहरूको डिपार्टमेन्ट, होइन। रेन्सी र म छु। रेन्सीको आँखामा ड्रप लगाएको छ। आँखा चिम्म गरेर आई ड्रप लगाएर चिम्म गर्नु भनेको उसले खोलिरहेको छ। कति ठाउँ टेस्ट गर्यो होइन तिम्रो? आँखा चिम्म गर। यो विराटनगर आँखा हस्पिटल यस्तो भिड हुन्छ। सबै इन्डियाबाट मान्छे आउँछ नि त, त्यही भएर सबैतिर भिडै भिड। आमामा हेर, भिडै भिड छ। सो साथीहरू, मेरो चाहिँ के ट्रिटमेन्ट हो भन्दाखेरि मेरो दुईवटा आँखामा एउटा आँखा चाहिँ अलिक सानो छ, त्यसको लागि यो टेस्ट चल्दैछ मेरो पनि। यो रेन्सी जस्तै छ त, तर यहाँ चाहिँ छ रेन्सी चाहिँ। यो चाहिँ हो रेन्सी, यो चाहिँ को हो त? रेन्सीको डुप्लिकेट हो। रेन्सी जस्तै छ त, तिमी आफै छक्कै पर्यो है हो। रेन्सी चाहिँ त्यहाँ खेल्नु जान्छु भनिरहेछ यस्तो घाममा, अनि नखेल्नु भनेको रिसाइरहेछ क्या। यहाँ केटाकेटीलाई यस्तो खेल्ने ठाउँहरू पनि छ नि त, यस्तो घाममा, अनि नखेल भनेको रिसाएर गयो। यहाँ चाहिँ बिमाको हो नि त, त्यही भएर पुरै भिड हुन्छ। राम्रो बनाएको रहेछ यो चाहिँ अहिले डेकोरेसन चाहिँ। फर्किसक्यो, अब म मात्रै रिपोर्ट पर्खिरहेको छु। यसको बाबाले हेरेर गइसक्यो। मेरो चाहिँ 2:30 बजी मात्रै हेरेँ नि त रिपोर्ट। यो चाहिँ रेन्सीको फोटो हो आँखाको। आज चाहिँ यो फोटो पनि खिच्नु लगायो। अब हामी त केही बुझ्दैन, डक्टरले नै हेर्नुहुन्छ यो के हो। आँखाको यस्तो छ रेन्सीको। डक्टरको पर्खाइमा छ। डक्टर चाहिँ लन्च गर्नु जानुभएको होला, अनि म पनि यही रिपोर्ट देखाएर अनि जानुपर्ने। सबै वेटिङमा छ। फाइनली मेरो चाहिँ भयो है। अनि अब अर्को अपोइन्टमेन्टमा चाहिँ मेरो सानो अपरेसन हुनेवाला छ। र आजको आँखा जाँच्ने पनि सक्यो बल्ल बल्ल। अलिकति 3 साढे 3 बजिसक्यो होला। म बल्ल निस्किँदैछु, बिहानै आएको मान्छे। अनि आजलाई यहीँ एन्ड गर्दैछु साथीहरू ब्लग। अब मेरो आँखा अपरेसन भयो पछि मात्रै म अर्को ब्लगमा आउने छु भन्दै। बाई साथीहरू। मेरो अपरेसन चाहिँ राम्रो होस् भन्ने प्रेयर गरिदिनु होला सबैजनाले।